यो कोइसन क्लास एट बिएलई मोडल क्वेसनबाट लिएको हो र यस्तो खालको क्वेसनहरू धेरैपल्ट बिएलई एक्जाममा रिपिट भएको छन् सो so, यो क्वेसनहरू ट्वेन्टी फोरमा सोध्ने गरिएको छ सो लेट्स स्टार्ट ययर सिम्प्लिफाई यहाँनिर हेर्न सकिन्छ हामीसँग तिनवटा टर्म छ फर्स्ट सेकेन्ड थर्ड पहिलो दुईवटा टर्म लिने र यसको एल्सियम लिएर क्यालकुलेट गर्ने हो सो so, यो दुइटाको एल्सिएम के हुन्छ यहाँ एम एम माइनस वान छ या एम प्लस वान छ यो दुइटै सेम छैन सेम छैन भने दुइटै लिने हो त्यसपछि हामी के लेख्छौँ यहाँनिर एम माइनस वान एम प्लस वान ओके okay? दुइटै लिने हो त्यसपछि डिनोमिनेटर डिभाइड गर्नुपर्छ यहाँ एम माइनस वान एम प्लस वान छ यहाँ एम माइनस वान छ यो र यो क्यान्सल भयो एम माइनस वान एम माइनस वान क्यान्सल भयो रिमेनिङ के हुन्छ एम प्लस वान र यो माथिसँग के गर्ने मल्टिप्लाई गर्ने दुइटा सेम छ एम प्लस वान यहाँ पनि एम प्लस वान छ भने एम प्लस वान होल स्क्वायर लेख्ने यहाँ माइनस छ भने माइनस लेख्ने हो अब यो एम प्लस वान एम प्लस वान क्यान्सल भयो डिभाइ डिनोमिनेटर डिभाइड गर्दाखेरि सेम र सेम यो र यो क्यान्सल हुन्छ बाँकी के हुन्छ एम माइनस वान यो गरे माथिसँग मल्टिप्लाई गरिदिने एम माइनस वानसँग यो दुइटा सेम भयो भने के हुन्छ होल स्क्वायर सो एम मैनस वन को होल स्क्वायर लिखने प्लस टर्म थर्ड टर्म यू हैव टू राइट डाउन सेम फोर एम बाई एम स्क्वायर प्लस वन अब के जस्ट वी हैव टू यूज फर्मुलायर ए माइनस बी होल स्क्वायर न ए प्लस बी होल स्क्वायर को फर्मुला ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्र सो वी कैन राइट एम स्क्वायर प्लस टू इंटू एम इंटू वन प्लस वन स्क्वायर मीन्स ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर माइनस यहाँ पर ए माइनस बी होल स्क्वायर को फर्मुला यूज करने ए स्क्वायर माइनस टू एबी प्लस बी होल स्क्वायर ओके यो के को फॉर्म में ए प्लस बी ए माइनस बी को फर्म में छम टू सेम लेखने एम स्क्वायर माइनस वन होल स्क्वायर प्लस फोर एम डिवाइडेड बाई एम स्क्वायर प्लस वन हो नाउ वी कैन डूट open the bracket m square plus 2 into m into 1 2 m plus 1 square 1 unsa minus m square minus plus uh, minus minus plus 2 into m into 1 2 m minus plus minus 1 square 1 by m square minus 1 square 1 minus 4 m by एम स्क्वायर प्लस वन अब यहाँ हेन सकता एम स्क्वायर एम स्क्वायर कैंसिल भारत वन रान अल्सो कैंसिल टू एम प्लस टू एम यह दुटा एड कर फोर एम होड कर फोर एम डिवाइडेड बाई एम स्क्वायर माइनस वन प्लस फोर एम बाई एम स्क्वायर प्लस वान अब फेरि एल्सिएम लिने हो यहाँनिर एल्सिएम लिँदाखेरि फर्स्ट चेक गर्ने डिनोमिनेटर सेम छ कि छैन यो दुइटा सेम छैन भने दुइटै लिने हो सेम छ भने एकदमै सजिलो हुन्छ माथिको मात्र लेख्नुपर्छ अब सेम छैन भने दुइटै लिने एम स्क्वायर माइनस वान एम स्क्वायर प्लस वान अब यो आएपछि डिनोमिनेटर डिभाइड गर्नुपर्छ एम स्क्वायर माइनस वान एम स्क्वायर माइनस वान क्यान्सल भयो डिभाइड गर्दा के हुन्छ दुइटै सेम छ भने क्यान्सल हुन्छ बाँकी के हुन्छ एम स्क्वायर प्लस वान यो गएर फोर एमसँग माथिसँग के गर्ने मल्टिप्लाई गरिदिने फोर एम यहाँ लेख्ने एम स्क्वायर प्लस वन हो यहाँ प्लस आफ्टर दैट एम स्क्वायर प्लस वन एम स्क्वायर प्लस वन युटा के डिवाइड करसिल बाकी एम स्क्वायर माइनस वन योर माथीसंग फोर एम सकते मल्टीप्लाई कर दिने फोर एम एम स्क्वायर माइनस वन ओप यू अंडरस्टैंड अब टू आफ्टर दिस के मल्टिप्लाई करने हो इट मीन्स यो, यो मल्टीप्लाई करने यहाँ र यो, यो मल्टिप्लाई करने यहाँ राख्ते यदि बुझ् सकून अब मल्टिप्लाई करने ओपन द ब्रैकेट फोर एम इन्टु एम स्क्वायर फोर कतिवटा एम स्क्वायर भयो एम भयो यहाँ यहाँ दुइटा छ यहाँ एउटा छ भने एम पावर थ्री राख्ने प्लस फोर एम इन्टु वान फोर एम प्लस फोर एम इन्टु एम स्क्वायर यहाँ स्क्वायर छ यहाँ के छ भने वान हुन्छ टू प्लस वान थ्री हुन्छ फोर एम पावर थ्री प्लस माइनस माइनस फोर एम इन्टु वान फोर एम अब यह को फर्म में ए प्लस बी ए मैनस बी को फर्म में हम के ए स्क्वायर माइनस बी स्क्वायर लिख एम स्क्वायर होल स्क्वायर माइनस वन होल स्क्वायर ओके अब एटा पोजिटिव अर्क नेगेटिव छाँ कैंसिल फोर एम क्यूब फोर एम क्यूब यह दुईटा एड कर एट एम क्यूब डिभाइडेड बाई यम पावर टू इंटू टू के फोर माइनस वन स्क्वायर वन इज य होप अन्डरस्ट्यान्ड दिस क्वेसन टेकन फ्रम बिएलई र धेरै धेरै इम्पोर्टेन्ट यस्तो यो क्वेसनहरू छन् जुन बीएलई एक्जाममा सोधिन्छ भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला न्यू अनुसार भने प्लिज सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइसँग पनि सेयर गर्नुहोस् धन्यवाद